सबभन्दा पहिला चाहिँ हामी भिजुअल कोड स्टुडियो ओपन गर्छौँ र यो भिजुअल कोड स्टुडियोमा अस्ति बनाएको इन्डेक्सवाला फाइललाई ओपन गरेर त्यहाँ हामी एचटिएमएल कोड लेख्छौँ। जब हाम्रो भिजुअल कोडमा एचटिएमएल फाइल खुल्छ तब हामी यहाँ यसमा गएर सबभन्दा पहिला एचटिएमएल लेख्छौँ र यहाँ एचटिएमएल फाइलमा क्लिक गर्छौँ। त्यो एचटिएमएल हुने फर्मेटहरू सबै आउँछ। यसमा डक टाइप एचटिएमएल भनेको चाहिँ यो डकुमेन्ट टाइप के हो भनेर बुझाउँछ अरे। डकुमेन्ट टाइप चाहिँ एचटिएमएल हो र एचटिएमएल ल्याङ्ग्वेज इङ्ग्लिस भन्दाखेरि कुन ल्याङ्ग्वेजमा गरिरहँ इङ्ग्लिस। अनि हेड ट्याग हो। हेड ट्यागभित्र हामी यो हेड ट्यागमा लेखेको कुरा चाहिँ हाम्रो म डेस्कटपहरूको स्क्रिनमा यो वेबसाइटहरूमा केहीमा देखिँदैन। यो भनेको भित्री कुरो हो। यसमा हामीले सिएसएस लिङ्क गर्ने, जाभास्क्रिप्टहरू लिङ्क गर्ने र माथि यो वेबसाइटको माथिपट्टि यस्तो लोगोहरू राख्ने काम पनि हामी हेड ट्यागबाटै गर्छौँ। हेड ट्यागभित्र हाम्रो टाइटल, वेबसाइटको टाइटल के हुन्छ भन्ने फर्स्टमा हामी वेबसाइटको टाइटल राखौँ एउटा माई वेबसाइट। त्यसपछि हामी बडी ट्यागमा जाउँ। सबभन्दा पहिला बडी ट्यागमा गएर सबभन्दा पहिला हामीले हेर्ने भनेको प्याराग्राफ हेरौँ। यो भिजुअल कोड स्टुडियोबाट चाहिँ हामीले केही ट्यागहरू हान्ने बित्तिकै त्यहाँ रेकमेन्ड गरिदिन्छ। पिट्यागमा केही लेखौँ। लोरेम हान्यो भने यहाँ डमी टेक्स्टहरू आफै आउँछ। यसमा अब यसलाई सेभ गरेर हामीले यसलाई अब ब्राउजरमा खोल्नु पर्दाखेरि यहाँ गएर अस्तिको फोल्डर हामीले जुन फोल्डरमा बनाएर यो त्यो फोल्डरमा गएर फोल्डर खोलेर यहाँ index.html-लाई क्रोमबाट ओपन गर्छु म चाहिँ। त्यो गऱ्यो भने हामी त्यहाँ लेखेको प्याराग्राफ सबै यहाँनिर आउँछ। ओके, हामीलाई यो प्याराग्राफलाई अब हामीले यो प्याराग्राफलाई फेरि सेन्टरमा लानु पर्यो भने यहाँनिर सेन्टर ट्याग युज गरेर पनि गर्न सक्छौँ। अब यो सेन्टर ट्याग युज गरिसकेपछि त्यो प्याराग्राफले सेन्टर ट्याग युज गर्यो भने यो भनेको सेन्टरमा आयो ट्याक्क। अब यसैलाई हामीले बोल्ड पनि गर्न सक्छौँ। बोल्ड Ctrl+C, Ctrl+X भनेको बोल्ड। यो भनेको बोल्ड हुन्छ। यति भयो भने हेर्नुहोस् बोल्ड भयो। यसलाई इटालिक्स गर्नु पर्यो भने मलाई यतिलाई मात्रै इटालिक्स गर्नु पर्यो। Ctrl+X आई ट्याग युज गरेर भित्र पेस्ट गरिदियो भने यो चाहिँ यो इटालिक्समा चेन्ज हुन्छ, कन्भर्ट हुन्छ यो जस्तो। अब यसमा कलरहरू हाल्नु पर्यो भने चाहिँ हामी सिएसएसबाट हाल्छौँ। कलर हाल्न यसबाट पनि मिल्छ, तर बेटर भनेको हामी सिएसएसमा नेक्स्ट पार्टमा हेर्छौँ। पार्ट 3 मा हाम्रो सिएसएसको काम हुन्छ यसैमा। अब हामी सेकेन्ड ट्याग भनेको हेडिङ ट्याग हेर्छौँ। यसको मुनि भनेको बिआर, यहाँ बिआर लेख्छौँ किनभने बिआर भनेको ब्रेक लाइन, यसले चाहिँ एक लाइन ब्रेक गरिदिन्छ। बिआर लेख्यौँ। अब हामीले हेडिङ हेर्छौँ। फर्स्टमा हामी H1 हेर्छौँ। H1 भित्र लेख्छौँ हेडिङ 1। अब यो हेडिङ 1 गर्दाखेरि के आउटपुट आउँदो रहेछ हामी आफै त्यही गरेर हेरौँ नि त। हेडिङ 1 भनेको सबभन्दा ठुलो हेडिङ, सबैभन्दा ठुलो हेडिङ 1 भनेको चाहिँ हेडिङ 2 मा लगाउँ। हेडिङ 2 मा 2 हेडिङ 3 3 4 5
भयो, यो हेडिङ 5, हेडिङ 6 अब यसलाई हामीले सेभ गरौँ र ब्राउजरमा गएर रिलोड गरौँ। त्यसले के बुझाउँछ भन्दाखेरि हेडिङ 6 सबभन्दा सानो हेडिङ भनेको हेडिङ 6 हो, त्योभन्दा 5, त्योभन्दा अलि ठुलो, त्योभन्दा ठुलो 4, सबभन्दा ठुलो भनेको हेडिङ 1 हो। हेडिङ दिनु पऱ्यो भने चाहिँ यसरी दिन्छौँ। र अब हामी नेक्स्ट के हेर्छौँ भन्दाखेरि अब यो टेक्स्टलाई अन्डरलाइन कसरी गर्ने भन्नाले हामी अब यो हेडिङलाई नै अन्डरलाइन गरेर हेरौँ। यु हामीले यु ट्याग युज गऱ्यौँ भने यो अन्डरलाइन हुन्छ। अब रिलोड गरेर तार रिलोड गरेर हेरौँ, यो अन्डरलाइन भयो। अन्डरलाइन चाहिँ यु ट्याग युज गरेर देख्न सक्दछौँ। अब हामी नेक्स्ट हेर्ने भनेको हाम्रो युएल ट्याग भनेको अनअर्डर लिस्ट ट्याग। अनअर्डर लिस्ट ट्याग भन्नाले हामीले वेबसाइटमा देख्छौँ नि बुलेटवाला ट्यागको लिस्टहरू दिया हुन्छ, बुलेटवाला, त्यो भनेको युएल ट्याग हो। यहाँ युएल ट्याग हेरौँ। युएल ट्यागको टाइप टेक्स्ट राख्दै यो नराख्दा केही फरक पर्दैन, नराखे नि टेक्स्टमा दिन्छ यसले। युएल ट्यागभित्र हामीले युएल भनेको अनअर्डर लिस्ट हो। अनअर्डर लिस्टभित्र लिस्ट आइटम राख्नु पऱ्यो। हाम्रो लिस्ट आइटममा के राख्नु पऱ्यो, के राख्ने भनेर यो यसलाई भित्र राख्ने। सपोज हामी एउटा बास्केटबल राखौँ, बास्केटबल, अर्को यसलाई भित्र OTBALL फुटबल, अर्को यसलाई भित्र लुडो राखौँ। अब यसलाई नि एउटा हेडिङभित्र राखिदिउँ नि त, यो स्पोर्ट्स भनेर यसलाई सेभ गरौँ। कस्तो आउँछ भन्दाखेरि बुलेट्समा आयो भनेको हाम्रो यो भन्नाले के भन्दाखेरि हाम्रो लिस्ट बनायो एउटा अनअर्डर लिस्ट। अब यसलाई 1 2 यही बुलेट्स भएको ठाउँमा हामीलाई 1 2 राख्नु पऱ्यो भने 1 2 राख्नु पऱ्यो भने हामी यसलाई कपी गरौँ। अहिले कन्ट्रोल सी गरेर जाउँ, ल यहाँ अर्डर लिस्ट बनाइदिउँ। यसलाई ओएल भनेको अर्डर लिस्ट, ओएल भनेको अर्डर लिस्ट 1 2 3 4 भनेर आयो। यसलाई अर्डर लिस्ट यसरी बनाउन सक्छौँ। अब नेक्स्ट हामी अब होरिजेन्टल लाइन हेर्छौँ। होरिजेन्टल लाइन यचार होरिजेन्टल लाइन भन्नाले होरिजेन्टल भनेको लामो यो डिस्प्लेभरिको एउटा पुरै लाइन जुन चाहिँ अन्डरलाइन जस्तै हुन्छ, तर अन्डरलाइन भन्दा टेक्स्ट पनि आउने भयो। होरिजेन्टल भनेको पुरै डिस्प्ले कभर गर्छ। हेरौँ होरिजेन्टल लाइन कसरी ल्याउने। मलाई यो दुईटाको यो अर्डर लिस्ट र अनअर्डर लिस्टको बिचमा होरिजेन्टल लाइन नम्बर भने यचार युज गर्यो भने यसले होरिजेन्टल लाइन ल्याइदिन्छ हाम्रो वेब पेजमा। भनेको होरिजेन्टल लाइन हो। होरिजेन्टल लाइन चाहिँ यचार लेख्नाले आउँछ। अनि अर्को हामी अर्को ट्याग हेर्छौँ, एङ्कर ट्याग। एङ्कर ट्यागको लागि चाहिँ हामीले एउटा छुट्टै पेज चाहिने हुन्छ। त्यसरी हामी एउटा नयाँ HTML पेज बनाउँ, इमेज नामको है, image.html। इमेज नामको ट्याग बनाइसकेपछि हामी यहाँ HTML5 गरौँ, यहाँनिर गएर HTML लेखौँ। HTML इमेज भनेर लेखौँ होइन। HTML इमेज लेखिसकेपछि अब हामी यहाँनिर गएर प्याराग्राफमा के लेखौँ, इमेज लेखौँ। हामीलाई एउटा लिङ्क, अब मैले यहाँनिर एउटा अब हाइपर लिङ्क्स भन्ने एउटा एङ्कर ट्याग युज गर्छु। एङ्कर ट्याग युज गरेपछि हामी त्यो पेजमा, यो भनेको हाम्रो कहाँनिर छ, यहाँनिर हाम्रो यो सबै फोल्डरहरूभन्दा बाहिरै छ। त्यस कारणले हामीले यहाँनिर
कुनै अरू केही युज गर्नु पर्दैन, सिधै पेजको नाम हाल्दै हुन्छ। image.html इमेज भनेर नाम दिउँ। त्यसलाई सेभ गरेर रिलोड गरौँ। हामीले यो इमेजमा थिच्यो भने हामीले इमेज भन्ने बनाएको छुट्टै हो खुल्छ। यति गर्दाखेरि हाम्रो यो इमेज भन्ने पेजमा जान्छ। हाइपरलिङ्कलाई यति राख्दा हुन्छ। हामी अर्को ट्याग के हेर्छौँ भन्दाखेरि इमेज ट्याग हेर्छौँ। img ट्याग। अब वेबसाइटमा इमेज कसरी हाल्ने त भन्ने कुरा हेर्छौँ। त्यसको लागि चाहिँ हामीले भर्खर बनाएको इमेज पेजमा जाउँ र हामी यो इमेज पेजमा हाल्न गइरहेको छौँ। हामीले त्यसको लागि चाहिँ img ट्याग भन्ने हुन्छ। src भनेको चाहिँ सोर्स, इमेजको सोर्स कहाँनिर छ। इमेजको सोर्स हामी इमेज भन्नेबाट हामी तान्छौँ। अल्टरनेट भनेको यदि ब्राउजरले इमेज सपोर्ट गरिरहेन भने त्यसमा नाम के दिने। हामी यसमा जान्छौँ, एउटा इमेज उयो फोल्डरभित्र ल्याएर हाल्छौँ। हामी यो इमेजलाई ल्याएर त्यो फोल्डरमा हाल्छौँ। इमेज भन्ने फोल्डरमा गएर इमेज हाल्यौँ। इमेजको नाम हो यो दिउँ। यो दिइसकेपछि img यसले डट र स्ल्यास गरिसकेपछि कुन फोल्डरमा जाने भनेर यसले देखाइदिन्छ आफै। 1.jpg यसले यहाँ दिइसक्यो। अब अल्टरनेसन के भन्दाखेरि अब के को बारेमा इमेज हामीले यहाँ लिएका छौँ, रोजको बारेमा लिएका छौँ मलाई लाग्छ। रोजको बारेमा लिएको छौँ र त्यो रोजलाई यहाँनिर रोज भनेर लेखिदिउँ। यदि यसले इमेज सपोर्ट गरेन या त्यो फोल्डरमा इमेज भेटेन भने यो नाम दिन्छ। हेरौँ एकताल आउटपुटमा गएर हेरौँ, रिलोड गरौँ। यो इमेज धेरै नै ठुलो आयो। हामी यसको हाइट विथ घटाउने काम पछि हामी CSSबाट पनि गर्छौँ, तर अहिले पनि यहाँ धेरै ठुलो आएको हुनाले हामीले एकतालि हेरौँ। वाइट कति दिउँ भन्दाखेरि 300 पिक्सल र CSSको युज गरिछु। अब हाइट भनेको 1000 पिक्सल। अब यसलाई सेभ गरेर यसलाई रिलोड गर्दाखेरि इमेज यस्तो आयो। इमेज धेरै नै भयो, 1100 भएको हुनाले यस्तो आयो। अझै धेरै नै इमेज कस्तो आइरहेको छ। त्यसको लागि चाहिँ इमेज आयो। अब हामीले यो ALTमा लेखेको इमेज कस्तो अल्टमा लेखेको यो रोज भन्ने कस्तो अवस्थामा आउँछ भन्दाखेरि जब हामीले यहाँनिर गलत नाम दियौँ या त्यो इमेज कुनै ब्राउजरले सपोर्ट गरेन भने हामीले रोज भनेर दियो। यस्तो अवस्थामा चाहिँ हामीले अल्टमा राखेको भ्यालु सो गर्न मिल्छ। अब अर्को ट्याग भनेको हामी आइफ्रेम भन्ने ट्याग हेर्छौँ। केमा युज हुन्छ भन्दाखेरि जब कि हामीले कुनै वेबसाइटमा युट्युबको भिडियोहरू राखेको देख्न सक्छौँ, युट्युबको भिडियोहरू हालेको देख्न सक्छौँ, त्यो चाहिँ आइफ्रेम ट्यागले हालेको हो। पनि एउटा भिडियो हाली हेरौँ युट्युब.com गएर। यही भिडियो हाली हेरौँ। क्लिक गरेर हामीले यहाँनिरबाट कपी इम्बेड कोड, यो इम्बेड कोड जुन कपी भयो त्यो ल्याएर हामीले सिधै यो आइफ्रेम हटाएर यहाँ पेस्ट गरिदिन सक्छौँ। त्यो गर्दाखेरि सेभ गरेर एकतालि रिलोड गरेर हेरौँ। यसलाई गरिदिँदा हुन्छ के आउँछ त आउटपुट। हाम्रो यहाँ वेबसाइटको आइसकेको छ। यसै गरी लोकेसनहरू पनि यसै गरी राख्न सक्छौँ। छोटो वेबसाइटहरू पनि यसै गरी राख्न सक्छौँ। र आजको लागि यति नै हो।
केही प्रब्लम भयो भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला।